उत्साहका साथ गयौँ, पहिलो पटक नेपालले भाग लिएको होइन विदेशी उसमा, अब त्यो त हामी त सबै आधिकारिक भयौँ नि, नेपालको ब्लेजर लाछौँ खुसी होइन, त्यो राम्रै अनुभव हो। अब नेपालको ब्लेजर लाएर हामी खेलिरहेको छौँ देशको प्रतिनिधित्व गरिकन, अब पहिलोपटक यत्रो वर्ष, अब भनौँ न 32 सालदेखि क्रिकेट खेल्यो, 44-45 त गयो, त्यो चाहिँ नि तपाईँको एउटा नेपाल 11 हुन त, त्यो नेपाल काठमाडौँ 11 नाममा गयो, यो त पहिलोपटक नेपालको नामबाट गइरहेको छौँ, खुसी लाग्यो। सबैजना राम्रै गयौँ होइन मलेसिया, अब त्यहाँ चाहिँ नि दुईवटा टिम हामीले ब्रुनाई र जापानलाई चाहिँ हरायौँ, अरू टिम चाहिँ नि हाम्रो अब हामीले सकेनौँ। अब उनीहरू त्यतिखेर फिजी राम्रै टिम थियो, बङ्गलादेश त अब थाहै होला आज कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यसरी नै हामीले हङकङ पनि त्यतिखेर चाहिँ नि, अब हामी चाहिँ नेपाली शुद्ध टिम, अब हङकङको तपाईँको चाइनिज इङ्ल्यान्ड सब थियो मिक्स, पाकिस्तान इन्डियन सबै त्यहाँ मिक्स भएर चाहिँ टिम आएको थियो, तिनीहरूले त्यो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि जम्मा ब्रुनाई र जापानलाई मात्रै जित्न सक्यौँ, त्यो चाहिँ नि एउटा चाहिँ भन्नुपर्दा चाहिँ खुसीकै क्षण थियो त्यो बेलामा, हामीले पहिलोपटक नेपालको तर्फबाट विदेशी भूमिमा खेल्नुपर्दा होइन, त्यो अनुभव चाहिँ नि धेरै राम्रो लाग्यो। नेपालमा चाहिँ नि क्रिकेट सबै जिल्ला भनौँ न, त्यतिखेर त अञ्चल स्तरीय थियो, हुन्थ्यो अञ्चल सबै जिल्लामा थिएन, सबै अञ्चलमा थिएन, हाम्रो पनि एउटा कस्तो भने जनकपुरको चाहिँ नि एउटा टोल छ ब्रह्मपुरी भन्ने, त्यहाँ चाहिँ त्यो चाहिँ नि हाम्रो त्यतिखेरको चाहिँ नि नेपाल क्रिकेटको त्यो उद्गम स्थल, त्यहाँबाट उत्पत्ति भयो भन्नुपर्छ, त्यो त घरेलु पनि नभएको हुनाले ती छेउछाउकै कसैका जग्गाहरूमा चाहिँ हामी खेल्न सुरु गर्थ्यौँ, बल पनि त्यतिखेर बल पनि समस्या हुन्थ्यो, कर्केट बल भन्ने हुन्थ्यो, त्यतिखेर चाहिँ हामीलाई चाहिँ जहिले जहिले पनि हरेक गार्जियनहरू हरेक खेलाडी गार्जियनले गाली गर्नुहुन्थ्यो, है के खेलेको यो कारण पढ्न छोडेर, हामी जहिले पनि खेल्नलाई चाहिँ ब्याट र बल स्टम्पले जाँदाखेरि है हिँड लट्ठी लट लौरो लिएर भनेर चाहिँ जहिले पनि हामीले हेप्ने गाली गर्ने नखेल्ने भन्ने चाहिँ उहाँहरूको उद्देश्य हुन्थ्यो, त्यही पनि हामीले अब भनौँ न त्यतिखेर त अब कुनै यो उद्देश्य नलिकन चाहिँ नि अब 4-5 केटाहरू मिल्यो गयो के भन्छ भाइ कुनै एउटा कुनामा चाहिँ नि ब्याट बल हान्न थाल्यो खेल्यो रमाइलो गऱ्यो, ऊ अरूले अरू अन्य खेला जस्तै हामी चाहिँ क्रिकेट खेल्थ्यौँ, त्यसरी नै हामीले चाहिँ खेल्न सुरु गरे, त्यही टोलका दाईहरूले चाहिँ खेल्न सुरु गरे हुनाले हामी चाहिँ नि कहिलेकाहीँ चाहिँ अब आफू आफू पनि खेल्थ्यौँ, कहिले चाहिँ दाईहरूले ल आइज बलिङ र ब्याटिङ त के भाइ थियो फिल्डिङ केटा हो त्यहाँ तिमीहरू त्यहाँ बस्छ बल उठाउनु दिनु ब्याटिङ बलिङ चाहिँ उहाँ गर्ने बल चाहिँ उठाएर हामीले दिनुपर्ने, त्यसै गर्दा गर्दा चाहिँ हामीले क्रिकेट खेल्न सुरु गरे हो, त्यतिखेर चाहिँ 12-13 वर्षको उमेरदेखि खेल्न सुरु गरे हो, अब पहिलो नेपालको नेसनल गेम चाहिँ 37 सालमा काठमाडौँ भएको, त्यतिखेर पनि म सेलेक्सन भएको थिएँ, त्यतिखेर 18 वर्षको उमेर थियो, 18 वर्षको उमेरदेखि चाहिँ निसल नेपालमा पहिलोपटक जय ट्रफी अञ्चल स्तरीय चाहिँ जय ट्रफी हुँदाखेरि हामी चाहिँ काठमाडौँ खेल्न आएको थियौँ, त्यतिखेर म 18 वर्षको उमेरको थिएँ, त्यसतिर चाहिँ त्यतिखेर चाहिँ नि त्यो टिममा पनि हामी 8-9 चाहिँ त्यही टोलको ब्रह्मपुरीका थियौँ, र पछि दोस्रो नेसनल खेल्दाखेरि चाहिँ नि झन् थप्यो, किन त्यतिखेर चाहिँ नि सुरुमा चाहिँ नि दाईहरू हुँदैथ्यो सिनियर दाईहरू, दोस्रो नेसनल फेरि 38 पनि काठमाडौँ हुँदाखेरि त्यतिखेर चाहिँ नि अझ 2-4 त्यही टोलकै दाईहरू थप्या हुनाले हाम्रो ब्रह्मपुरी टोलको बाहुल्य थियो भने त्यतिखेर त टिभी थिएन, कानमा सुनेर चाहिँ नि क्रिकेट सुन्नु पर्थ्यो के भन्नु बुझ्नु पर्थ्यो, 44-45 सालदेखि चाहिँ नि नेपालमा जनकपुरमा टिभी आयो, टिभी आएपछि चाहिँ नि त्यतिखेर पनि फेरि नेटवर्कको समस्याले हेर्न त बसिन्थ्यो तर के भन्छ पिक्चर पनि आउँदिन्थ्यो केही पनि देखिदिन्थ्यो हेर्दा हेर्दै त्यो म्याच सकिन्थ्यो, पछि चाहिँ नि 47-48 सालदेखि चाहिँ नि त्यहाँको नेटवर्क पनि अलिकति सुधारिदिएको, पछि हामीले चाहिँ त्यो क्रिकेट चाहिँ टिभी लाइभ हेर्ने मौका सौभाग्य पायौँ, अहिले भने पहिले हामी त्यो रेडियोबाट सुन्थ्यौँ कि कहिले अब त्यो टिभी त हेरिन्थ्यो तर उयो अब झ्यारझ्यारमै त्यो चाहिँ नि आफ्नो अब आउला तब आउला भन्दा पनि त्यो के भन्छ म्याच सकिन्थ्यो, त्यस्तो अवस्थामा पनि हामी गुज्रेका छौँ, त्यो त्यतिखेर चाहिँ तपाईँको कर्केट बल थियो जुन कर्क टाइपको हुँदैन त्यो के भन्छ अहिले पनि त्यो उसको हजुरको कस्तो ब्याडमिन्टनको त्यो पछाडिको त्यो भएको हुन्छ नि त्यो कर्क त्यस्तोले त्यो त्यसलाई जुन बाँधेर बनाएको हुन्छ कि त्यो बलमा चाहिँ कस्तो भाग्यो भने कस्तो सम्झिनु पर्थ्यो भने कुनै चाहिँ 1 महिनासम्म टिक्ने होइन कुनै चाहिँ तपाईँको त्यो आधै अलिकति जसले हाने पनि त्यो आधै हुने आधै हुने कुनै कुनै बेलामा चाहिँ तपाईँको अलिकति पाट त्यो फुस त्यो निस्किने कि त्यस्तो बल चाहिँ त्यो हामी त्यस्तो बलै खेल्थ्यौँ सस्तो थियो अरू ड्युज बल त्यतिखेर किनेर सिक्ने
किन्न खोजे पनि नपाइने, किनभने एकजना बुढा पाइन्थ्यो, त्यसको लागि इन्डिया जानु पर्थ्यो, इन्डियाबाट जानु पर्थ्यो, इन्डियामा पनि फेरि बोर्डर साइड पनि नपाइने, तपाईँलाई किन्नु पऱ्यो भने अलिकति टाढो जानु पर्ने, जस्तै बिहारको राजधानी पटना मुजफ्फरपुर त्यहाँ पुग्नु पर्ने। त्यो खेल्दा खेल्दै तपाईँको 40-42 सालदेखि चाहिँ नि के हो भने जनपूर्वचर कारणले पनि एउटा चाहिँ टिम बनाउँछु भनेर इन्ट्रेस्ट दिएपछि चाहिँ त्यहाँको चाहिँ नि क्रिकेट अलिकति के राम्रै भनौँ न, किनभने स्पोन्सर सबै क्रिकेट उसले गर्न थाल्यो। हामी बाहिर गएर म त अलरेडी पहिले नै जबमा पाइ गरे जब गरिसकेको थिएँ क्रिकेट जनपूर्वचर कारणमा, हाम्रा केही साथीहरूलाई पनि फेरि उसले करारमा चाहिँ नि राखिदियो, राख्यो जनपूर्वचर कारणले। त्यसपछि चाहिँ के हो भने उसले बल प्याडहरूको प्रोभाइड गर्न थाल्यो। अब हामी वर्ष दिनबाट एकैचोटि जान्थ्यो, हाम्रो त्यहाँ पर्चेज स्टाफ जानुहुन्थ्यो पटनाबाट चाहिँ सामान ल्याइदिनुहुन्थ्यो, अनि हामीलाई चाहिँ एक वर्षमा त्यस्तो कुनै अप्ठ्यारो भएन। काठमाडौँ खेल मण्डलले र केकेएमको नाम गर्थ्यो निवरले, यो एनआरटी भन्नुभयो, एनआरटी टिमले र काठमाडौँ क्रिकेट केकेएम भनेर टुर्नामेन्ट गर्थ्यो। त्यो चाहिँ हामीले चाहिँ लगातार 3 पटक चाहिँ नि आफ्नै नेपाली टिम खेलेर चाहिँ नि त्यसमा 1-2 जना चाहिँ बाहिरको हुन्थ्यो, कोही अब जस्तै हाम्रो कलेजको 2-4 जना साथी लाग्थ्यौँ, त्यो पनि जबको आधारमा, जब बेसिसमा अब उनीहरूलाई एग्रिमा राखेको थियौँ, त्यो आधारले चाहिँ हामीले खेल्यौँ उनीहरू 3 चोटि जित्यौँ। त्यसको त्यो पछि अनि पछि नेपालको क्रिकेटमा चाहिँ जनपूर्वको राम्रै योगदान गर्यो। अब 44-45 सालमा पहिलोपटक त त्यतिखेर नेपालको टिम त भनेर गएन, काठमाडौँ 11 भनेर चाहिँ नि बेङ्गलमा, त्यसमा पनि नेपालको चाहिँ प्रदर्शन राम्रै भयो। अब पहिलोचोटि गएको कस्तो भने अब सिक्स साइड सुरुमा त त्यो सिक्स साइड त अब नेपाल नहुने, त्यहाँदेखि खेल्न गयो जम्मा 9 जना खेलाडी हामी, अब म जनपूर्वको दीपक कोइरालालाई पनि क्याप्टन हाम्रो श्रीनिवास राणाजी हुनुहुन्थ्यो, सुरुमा त नछाटोस् खेलाओस् भन्ने चाहिँ नि चाहना हुने, 2-4 चोटि त खेलियो पनि होइन, त्यसपछि त ओहो यो त गाह्रो रहेछ, अब हामीलाई चाहिँ अब टिम बाहिर राखेको हुन्थ्यो कि भन्ने चाहिँ नि त्यो फिल भयो कि। अब 6 ओभरसम्म कुदा कुदै गर्नुपर्ने, फेरि अब एउटा म्याच रेस्ट, फेरि अर्कोचोटि फेरि आफ्नो पालो आफ्नो टिमको पालो आइहाल्ने। अनि त्यहाँ म दुई तिनजना चाहिँ नि जस्तै म दीपक कोइराला श्रीनिवास र अर्को एकजना खेलाडी चाहिँ 4 जना चाहिँ हामी टिमबाट कहिले पनि निक्लिनौँ, अब निक्लिनुपर्ने भन्ने सोचेको, अब मान्दिनँ मान्ने, अनि अरू त तल भित्र बाहिर भइरहने, त्यस्तो गाह्रो के सिक्सर खेल्ने गयो। त्यो नेपाल 11 भनेर हुन त टिम त्यो नेपालकै थियो, तर काठमाडौँ 11 भनेर गएको थियो, किनभने फेरि त्यहाँ हामीलाई अब यही हो नेपाल 11 भनेर भन्ने टिम फेरि भनेर अलि नेपालको धेरै टिम होस्, नेपालमा पनि क्रिकेट छ है भन्ने त्यो एउटा जागरणको लागि, मतलब त्यो अब नेपाल काठमाडौँ 11 भनेर गयो। त्यसको लगत्तै फेरि हामी त्यो उतैबाट हामी चाहिँ नि बङ्गलादेश आयौँ फ्रेन्डली म्याच खेल्न, यहाँबाट केही साथीहरू 5-6 जना साथीहरू चाहिँ नि यहाँबाट फेरि जानुभयो र एउटा टिम भनेर हामीले 2 फ्रेन्डली म्याच त्यहाँ खेल्यो, बङ्गलादेशमा खेल्यौँ। त्यो हाम्रो घटना चाहिँ नि 45 र 46 सालको हो। त्यतिखेर मैले भन्न खोइ खोजेको भने त्यतिखेर त्यो 9 जना टिममा जनकपुरको 2 जना थियो, पछि बङ्गलादेश जाने टिममा चाहिँ जनकपुरको 5 जना थियो, भनेर जनकपुरको योगदान मैले त्यतिखेर चाहिँ नि राम्रै थियो। बङ्गलादेशमा मैले त्यो फर्स्ट म्याच खेल्दाखेरि चाहिँ नि 50 हाने, नम्बर 3 ब्याट्सम्यान थियो, 50 हाने ब्याट चाहिँ नि कस्तो थियो भने एसजीको बााउन्ड्री थियो, एसजीको बााउन्ड्री भनेको त्यो बेलामा चाहिँ नि इन्डियामा 250-300 पाउने, हेर्नुहोस् अब 250-300 पाउने, अब त्यतिखेर त त्यो भनौँ न हतराले ठोकठाक ठाक्दैन तेल पियाएर, त्यसलाई त तेल त पियाउनु परेन, तर हतराले चाहिँ ठोकठाक गरेर चाहिँ नि खेल्ने लागि बनाइएको थियो, अब बिग्री पनि आफूलाई सुटेबल त्यही भएको थियो, खेलेँ अब टकटक गरेर 50 हाने, अनि उनीहरूले सोध्यो यो ब्याट कतिको पर्छ हो भनेर, हामीलाई त 250 भनेर बडा गाह्रो भयो, किनभने त्यो बङ्गलादेशीहरूलाई त थाहै भइहाल्ने त्यो होइन, उनीहरूले त रेटको एक भ्यालु थाहा हुने, अब मैले त 1000 रुपियाँ पर्छ यो भने, ए राम्रो ब्याट नाइस ब्याट भने। त्यतिखेर चाहिँ नि अब हामी चाहिँ नि अब अनुभवै बटुलौँ न, अब 45 सालमा अब 32-33 सालदेखि खेलेको 45 साल भनौँ न, अब अहिले पो हजुरको 1 वर्षमा केही पनि एउटा खेलाडीले 5-6 म्याच भ्याउँछ विदेशी विदेश अध्यय, त्यतिखेर त अब हामीले 33-34 सालमा खेल्न सुरु गरेर 45 सालमा त पहिलो मौका पायौँ, त्यो पनि अब नेपाल त भनिएन एक काठमाडौँ 11 भनौँ होइन 45 सालमा, अनि त्यसपछि 2 बङ्गलादेश गयो, अनि फेरि लगत्तै 46 सालमा चाहिँ इन्डियन रेलवेले बोलाएको थियो, इन्डियन रेलवेको निम्तोमा हामी फेरि तपाईँको चाहिँ नि दिल्ली गयौँ खेल्न, त्यहाँ चाहिँ नि 3 म्याच थियो, 2 म्याच चाहिँ नि हाम्रो श्रीनिवास राणाजी क्याप्टन हुन्थ्यो, त्यतिखेर म भाइस क्याप्टन भइसकेको थिएँ, अनि भाग्यवश तेस्रो म्याचमा चाहिँ मैले क्याप्टनसिप पाएको थिएँ, उहाँ हाम्रो क्याप्टनको चाहिँ नि
हजुरआमा स्वीकृत भएर चाहिँ उहाँ बनारस फर्किनु पर्ने हुनाले मैले क्याप्टन चाहिँ पाएको थिएँ. तर अब भाग्यले क्याप्टन पाएँ, तर दुर्भाग्यले त्यो म्याच पानीले गर्दाखेरि चाहिँ भएन. त्यसले गर्दा चाहिँ नि हामी त्यतिकै फर्किनु पऱ्यो. एउटा म्याच हामीले जित्यौँ, एउटा म्याच उनीहरूले जिते. म त भन्छ त्यसै गरी चाहिँ नि हाम्रो अब क्रिकेटको चाहिँ नि आफ्नो जीवन बिताइयो. अब अर्को चाहिँ नि 37 सालमा नेसनल खेल हुँदाखेरि चाहिँ नि त्यहाँदेखि चाहिँ 37 सालदेखि खेलेर चाहिँ नि मैले चाहिँ नि 58 साल एउटा आफूलाई त्यसमा पनि गर्व छान्नुपर्छ कि जय ट्रफी तपाईँको 37 सालदेखि 58 सालसम्म मात्रै 58 सालसम्म भयो. त्यसपछि चाहिँ हामी क्षेत्रीय यो नेपाल क्रिकेट सङ्घले क्षेत्रीय जिल्ला स्तरीय चाहिँ एउटा त्यो बनायो त्यो टुर्नामेन्टहरू. त्यतिखेर चाहिँ हामी सुरु सुरुमा चाहिँ अञ्चल स्तरीय थियो, अनि पछि चाहिँ त्यसलाई जिल्ला स्तरीय बनायो त्यो जय ट्रफीलाई. त्यसै क्रममा बिचमा नेपालको टिमबाट क्याप्टन पनि हुने मौका पाएँ. 53 सालमा नेपाल एसोसिएट मेम्बर भएपछि पहिलोपटक आयोजना भएको एसिसी ट्रफीमा, मलेसियामा भएको एसिसी ट्रफीमा मैले नेपालको क्याप्टनसिप गर्ने मौका पाएँ. त्यो आफूलाई गौरवान्वित भएको स्थान छु. यहाँबाट पुरा पहिले नै हामीलाई गाइडलाइन के थियो भने अब हामी पहिलोचोटि भाग लिनु गएको हाम्रो उद्देश्य चाहिँ नि 50 ओभर चाहिँ नि खेलेको हुनुपर्छ. मतलब 50 ओभरसम्म हामीले टिक्नु पऱ्यो होइन. त्यतिखेरसम्म खेल्छौँ नेपालमा पनि त्यो क्रिकेट छ होइन. पछि अब एसोसिएट छौँ अनि थाहै होला, त्यसपछि फेरि आइसिसीको पनि मेम्बर हुन्छौँ. त्यस कारण हामीले चाहिँ क्रिकेट नेपालमा क्रिकेट हुन्छ, नेपालमा क्रिकेट जल्दो बल्दो छ भनेर त्यसरी चाहिँ त्यो हिसाबले तपाईँले चाहिँ खेलिदिनु पऱ्यो भन्ने चाहिँ गाइडलाइन थियो. त्यसपछि 55 सालमा खेल्न त खेलियो, तर त्यसपछि सेलेक्सन भएन. अब त्यतिखेर आफ्नो एज पनि अलिअलि भइसकेको थियो. तर फेरि भाग्यवश 57 सालमा त्यो युएमा हुने तेस्रो आइसिसी ट्रफी एसिसी ट्रफीमा चाहिँ नि म अन्तिम 18 सम्म अब त्यो हुन त त्यो सुरु सुरुमा त अब नेपालको कोच अलि विदेशी कोचले चाहिँ एडभाइस गर्ने, नेपालको कोचले चाहिँ सबै गाइड गर्ने, सेलेक्सन गर्ने हुनाले त्यो. पछि चाहिँ नि 57 सालमा चाहिँ नि विदेशी कोच हारुन रसिद भन्ने पाकिस्तानी उहाँले त्यो सबै चिज हेर्नुभएको हुनाले अब अलिकति त्यतिखेर हुन त उहाँको पनि त्यो निर्णय त मलाई ठिकै लाग्यो. अहिलेको अब आफू त्यो म्यानेजमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ नि अब मेरो त्यतिखेरको उमेर 37 साल भइसकेको थियो. 37 सालमा 37-38 सालको उमेरलाई भन्दा पनि अब उहाँले जुनियर केटोलाई चाहिँ नि सेलेक्सन दिने सेलेक्सन गर्नुभयो. त्यतिखेर त मलाई दुःखै लाग्यो, किन म मेरो सबै त्यतिखेर पर्फर्मेन्स ब्याटिङ फिल्डिङ 37-38 साल भए पनि राम्रै थियो. पहिले म 33 पढेँ, त्यसपछि 33 पछि 18 पढेँ त्यो टिममा 14 चाहिँ नि पढेर खेल्न गएँ. त्यसको लगत्तै 58 सालमा भएको चय ट्रफीमा चाहिँ खेलेर मैले आफ्नो खेल जीवनलाई चाहिँ त्यहीँ सन्यास लिएँ. टुरी खेलको सम्झना त कुनै त अप्सनल पनि छ नि. त्यहाँ के छ भने तपाईँको दर्शक धेरै राम्रो. अब हामीले 3 टुर्नामेन्ट केकेएम जिँदाखेरि हाम्रो जनकपुरको फ्यान चाहिँ नि झन् एक त यहाँ जनकपुरको मान्छेहरू पनि धेरै माइग्रेट भएर बसेका छन्, त्यही मध्ये फेरि जनकपुरको फ्यान पनि यहाँ धेरै. अब एउटा म्याच हामीले खेल्दाखेरि सायद त्यो केकेएमएसित हुनुपर्छ या गैदारासित, त्यो उसले ओपनर के भन्छ यो डिगी बर्ड भन्ने थियो एकजना, उहाँ बित्नुभयो. उहाँले फर्स्ट बााउन्स स्लिपमा क्याच पक्रेको छ नि. अब फिल्डरको गल्ती अपिल गर्नुभयो. अपिल गरेपछि डिगी बर्डले अब आँखा उसले त क्याच पक्रेर देख्यो, आउट दियो. दर्शक हेर त ग्राउन्डमा पसे, हेर्नुहोस् दर्शक हेर ग्राउन्डमा पसे. त्यतिखेर चाहिँ नि त्यो टिमले राम्रै टिम भनेर स्कोर गरेको थियो. हामी चाहिँ नि सेकेन्ड इनिङमा थियौँ, राम्रै स्कोर गरेको थियो. दर्शकहरू त पुरै आफ्नो सपोर्ट थिँदै थियो त्यतिखेर. पुरै के भन्छ ग्राउन्डमा पसेर हो हल्ला गरेर त्यो म्याच भोलिकोलाई सारियो. भोलिकोलाई सारेपछि त्यो म्याच हामीले फेरि पछि इजिली जित्यौँ. भन्न खोजेको के भने त्यो पहिले दिनुभएको अलि हामी के हुन्थ्यो के हुन्थ्यो, किनभने एगेन्स्टको स्कोर राम्रो थियो. तर भोलिपल्ट हामीले त्यही म्याच खेल्दाखेरि हामीले इजिली त्यो टिमलाई जित्यौँ. त्यो अर्को टिमले पनि भन्दै थियो तिमीहरूको यति राम्रो सपोर्ट रहेछ, तिमीहरूलाई त छुनै नसक्ने भयो भनेर. अनि पछि त्यो त्यही एम्पायरलाई भने ओ के भयो सर त्यो किन त्यस्तो भएको भनेको, ठ्याक्क त्यो ब्याटमा लाग्ने बित्तिकै उसको आँखामा त्यो के परेछ अरे, धुलो कि के पऱ्यो अरे, उसको त आँखा जिम्मा भइगयो. अब आँखा खोल्दा उसले क्याच पक्रिदिएको फर्स्ट सिलिममा त बााउन्स वान बााउन्स क्याच पक्रियो होइन. अब हजुर के हो भने उसको ठ्याक्क त्यो ब्याटमा लाग्ने बित्तिकै उसको आँखामा
के धुलोसुलो के पऱ्यो आँखा चिम्म भइगयो। अनि पछि उसले हेर्ने बेलामा त ब्याट बल हातमा छ, अपिल गरिरहेको छ, भनेपछि त्यो त्यो हिसाबले मैले आउट दिएको के गर्ने भन्यो होइन। अब मैले त्यतिखेर त फेरि कस्तो छ भने पुरस्कारमा हामीले अब फर्स्ट प्राइज के त भन्दाखेरि अब कसैले त्यो डोनेट गरे हुन्छ नि बिस्कुट चाउचाउ त्यस्तो दिन्थ्यो। अब चाउचाउ एकचोटि मैले पाएँ त्यो म्यान अफ द सिरिज बक्सै बिस्कुटको बक्सा थियो बिस्कुट चाहिँ। अब मैले आफैले बोक्दा त दर्शकले केही नगर्ने, मैले एकजना आफ्नै साथीलाई लो लाग्छ भनेर दिएको, त्यो के भएको भने दर्शकलाई लाग्यो यसलाई दिइदियो, त्यो छिना छप्टी गरेर नै त्यो त्यो सबैले बाँडीचुँडी गरे। अब त्यस्तो के मतलब त्यति फ्यान थियो जनपुरको भने मैले राखेँ भए त मलाई ए भनेर कसैले के नगर्ने। अब मैले आफ्नै साथीलाई राख्न दिएको, अब उनीहरूलाई उनीहरूलाई चाहिँ के लाग्यो भने त्यो उसलाई दियो ए त्यसलाई दिने अनि हामीले चाहिँ नपाउने भनेर सब त्यो छिना झप्टी गरेर सब खोसखास पारेर त्यसलाई ढुट्टो बनायो।